सामाजिक विकासतर्फ नगर सांस्कृतिक गुरुयोजना निर्माण गरी कला संस्कृति संरक्षण गरिनेछ। ज्येष्ठ नागरिक, दलित, महिला, बालबालिका, अपाङ्ग, अल्पसंख्यक तथा पिछडिएको वर्गको हित उत्थानको निम्ति स्थानीय समावेशी कार्यदल गठन गरी राहत तथा समतामूलक अवसरहरूका कार्यक्रमहरू सञ्चालन गरिनेछ। अनाथ बालबालिकाहरूको पहिचान गरी आवश्यक राहत सहयोग गरिने नीति लिइनेछ। एम्बुलेन्स सेवा, सवाहन सेवा 24 घण्टा सञ्चालन गरिनेछ। छाउपडी प्रथा, जातीय छुवाछुत, बाल विवाह, बहुविवाह, घरेलु हिंसा जस्ता सामाजिक विकृति विरुद्ध विशेष अभियान सञ्चालन गरिनुका साथै कानुन कार्यान्वयनमा कडाई र तदारुकताका साथ अगाडि बढिने नीति लगिनेछ। सम्पूर्ण नगरवासी नागरिकहरूलाई स्वास्थ्य बिमा कार्यक्रममा समावेशको व्यवस्था मिलाइनुका साथै सुपथ र सर्वसुलभ एवं गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गरिनेछ। 100% गर्भवती महिलाहरूलाई सुरक्षित सुत्केरी सेवा तथा मातृ शिशु सेवा प्रदान गरिनेछ। पोषण तथा मातृ शिशु कार्यक्रममा उपचारात्मक, प्रबन्धनात्मक र प्रतीकात्मक सेवालाई प्रभावकारी बनाइनेछ। वडा नम्बर 1 र 2 को बीचमा यसै आर्थिक वर्ष 79-80 मा बर्थिङ सेन्टर सञ्चालन गरिनेछ। सबै विद्यालयहरूमा दरबन्दीविहीनताको अवस्थालाई अन्त्य गरिनेछ। हरेक कक्षा कोठाहरूलाई बालमैत्री कक्षा कोठामा रूपान्तरण गरिनेछ। शैक्षिक क्षेत्रमा पूर्वाधार विकास कोष स्थापना गरी आगामी 3 वर्षमा पूर्वाधार सम्पन्न विद्यालयहरू बनाइनेछ। शिक्षक तथा कर्मचारीहरूलाई कार्य सम्पादन मूल्याङ्कनको आधारमा प्रोत्साहन र दण्ड जरिवानाको नीति अवलम्बन गरिनेछ। स्वयंसेवक शिक्षकहरूको व्यवस्था गरिनेछ। आवश्यकताको आधारमा थप विद्यालय खोल्ने र समायोजन गर्ने साथै दरबन्दी मिलान गरिनेछ। समय सुहाउँदो रोजगारमूलक शिक्षा प्रदान गर्न प्राविधिक तथा व्यावसायिक शिक्षालयको स्थापना गरिनेछ। एक वडा एक नमुना विद्यालयको अवधारणा कार्यान्वयन गरिनुका साथै सर्वोत्कृष्ट प्रधानाध्यापक, शिक्षक, विद्यार्थी र विद्यालय घोषणा गरी पुरस्कृत गर्ने व्यवस्था मिलाइनेछ। हरेक माध्यमिक विद्यालयमा प्राथमिक स्वास्थ्य कर्मीको व्यवस्था गरिनेछ। हरेक माध्यमिक विद्यालयहरूमा खेलकुद क्लबहरूको स्थापना र आवश्यक बन्दोबस्तीको व्यवस्था गरिनेछ। ज्येष्ठ नागरिक, सुत्केरी, अशक्त, अपाङ्गहरूको निमित्त प्रभावकारी रूपमा घर दैलो स्वास्थ्य सेवा प्रदान गरिनेछ। गर्भवती महिलाहरूलाई टेलिमेडिसिन मार्फत घरमै गएर स्वास्थ्य परीक्षण गरिने व्यवस्था मिलाइनेछ। हरेक आधारभूत स्वास्थ्य केन्द्र तथा स्वास्थ्य चौकीहरूलाई पूर्वाधार सम्पन्न बनाइनुका साथै आवश्यक स्रोत साधनयुक्त बनाइनेछ। हरेक वार्डमा एक-एकवटा बाल उद्यानको व्यवस्था गरिनेछ। नगरको एकमात्र क्याम्पस चामुण्डा कलेजलाई थप व्यवस्थित र पूर्वाधार सम्पन्न बनाउनुका साथै बिएससी एवं स्नातकोत्तर क्लास सञ्चालनको लागि आवश्यक पहल गरिनेछ। नगर क्षेत्रभित्र शान्ति सुव्यवस्थालाई चुस्त दुरुस्त बनाउनुका साथै चामुण्डा क्षेत्रको देउरालीमा प्रहरी चौकीको स्थापनाको लागि पहल गरिनेछ। बिन्द्रासैनी अस्पताललाई नगरकै गौरवको अस्पतालमा रूपान्तरण गरी आवश्यक स्वास्थ्य उपकरण र दक्ष जनशक्तिको व्यवस्था गरी सुविधा सम्पन्न बनाइनेछ। नगरभित्र रहेका सम्पूर्ण खेलाडीहरूको विकासको लागि नगर खेलकुद विकास समितिलाई सक्रिय बनाउँदै खेलाडीहरूलाई खेल उन्मुख बनाउने व्यवस्था मिलाइनेछ। वन संरक्षणको क्षेत्रमा गुरु योजना बनाई लोक उन्मुख वनस्पति संरक्षण र वृक्षारोपण अभियानकै रूपमा लागू गरी हरियाली प्रवर्धन गर्ने कार्यक्रम मिलाइनेछ। सबै वडाहरूमा मेलमिलाप केन्द्रको स्थापना गरी वडा स्तरमा भएका वाद विवादलाई सम्बन्धित मेलमिलाप केन्द्रबाट मिलाउने व्यवस्था मिलाउनेछ। साथै तालिम प्राप्त मेलमिलापकर्ताको व्यवस्था गरिनेछ। नगर क्षेत्रभित्रको सार्वजनिक तथा ऐलानी जग्गाको स्पष्ट तथ्याङ्क लिई उचित व्यवस्थापन गरिनेछ। विभिन्न सामाजिक संस्थाहरूसँग मिलेर सामाजिक विकासको क्षेत्रमा सरकारी र गैर सरकारी लगानी भिर्त्याउँदै समन्वयात्मक विकासको अवधारणालाई अगाडि बढाइनेछ। विभिन्न सरकारी गैर सरकारी संस्था तथा दार्ती निकायहरूसँग समन्वय कायम गर्दै एकद्वार प्रणाली मार्फत कुनै पनि कार्यक्रम नदोहोरिने गरी नछुट्टिने व्यवस्था नगरपालिकामा एक छुट्टै
हेल्प डेस्कको स्थापना गरी व्यवस्थित गरिने व्यवस्था गरिनेछ। युवाहरूलाई विभिन्न किसिमका रोजगारमूलक सिपमा आधारित छिटो र लामो तथा मध्यम अवधिको व्यावसायिक तालिम प्रदान गरिनेछ। सामुदायिक विद्यालयहरूबाट नगरस्तरीय परीक्षामा सर्वोत्कृष्ट नतिजा ल्याउने विद्यार्थी 1, छात्रा 1 र शिक्षाको गुणस्तर सुधारमा विशेष योगदान पुर्याउने प्राध्यापक 1 जना र विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूमध्ये 1, शिक्षक अभिभावक सङ्घका अध्यक्षहरूमध्ये 1 जनालाई प्रोत्साहन र पुरस्कारको व्यवस्था गरिने कार्यक्रम लगिएको छ। विद्यालय स्थलगत अनुमान गरी भौतिक पूर्वाधारको अभाव भएका विद्यालयहरूको आवश्यक भौतिक पूर्वाधार निर्माणमा जोड दिइने नीति अवलम्बन गरिएको छ। साथै सोही आधारमा अन्य अनुदानहरू पनि वितरण गरिने व्यवस्था मिलाइएको छ। विद्यालय स्तरको परीक्षा तथा मूल्याङ्कन स्तरीय बनाउनको निमित्त परीक्षा प्रणालीलाई व्यवस्थित तथा मर्यादित बनाइनेछ। हाल निर्माणाधीन अवस्थामा रहेको चामुण्डा बिन्दासैनीको 15 शय्याको अस्पतालको निर्माण कार्य तोकिएकै अवधिमा सम्पन्न गरिनेछ र अस्पतालमा आवश्यक जनशक्ति व्यवस्थापन गरी सेवा सुचारण गर्ने व्यवस्था मिलाइनेछ। स्वास्थ्य सेवाको प्रभावकारिता वृद्धि गर्न पूर्वाधार विकास, स्वास्थ्य उपकरणको व्यवस्था तथा स्वास्थ्य संस्थालाई प्रवृत्ति मैत्री बनाइनेछ। स्वास्थ्य संस्था मार्फत प्रभाव हुने सेवाको गुणस्तरीयता सुनिश्चित गर्न प्रभावकारी समन्वय, सहकार्य, अनुगमन र नियमन गर्ने व्यवस्था मिलाइनेछ। आपतकालीन स्वास्थ्य अवस्था र सरुवा रोग र महामारी नियन्त्रणका लागि बहुपक्षीय सहकार्य गरी यसको असरको न्यूनीकरण र सेवामा निरन्तरता प्रदान गरिनेछ। नगरवासीको पोषणको अवस्थामा दिगो सुधार र स्थानीय स्तरमा उत्पादन हुने स्वास्थ्यवर्धक रैथाने खाद्य वस्तुको प्रयोग र पहुँचलाई विस्तार गरिनेछ। एकीकृत शीघ्र कुपोषण व्यवस्थापन कार्यक्रम अन्तर्गत चामुण्डा बिन्द्रासैनी स्वास्थ्य चौकीमा स्थापना गरिएको बहिरङ्ग उपचार केन्द्र ओटिसीलाई निरन्तरता दिँदै आगामी आर्थिक वर्षमादेखि चामुण्डा स्वास्थ्य केन्द्र चौकीबाट पनि एकीकृत शीघ्र कुपोषण व्यवस्थापन कार्यक्रम सञ्चालनको लागि ओटिसी केन्द्र स्थापना गरिनेछ। साथै यो ओटिसी केन्द्रलाई सबै नगरका 9 वडामा स्थापना गरी यो सेवा उपलब्ध गरिने आवश्यक पहल गर्दै लगिने नीति लगिएको छ। नगरपालिका क्षेत्रभित्र रहेका स्वास्थ्य संस्थाहरूको क्षमता विकास गरी स्वास्थ्य सेवामा जोड दिँदै स्वास्थ्य सेवालाई सर्वसुलभ, भरपर्दो र गुणस्तरीय बनाउँदै लगिनेछ। आधारभूत स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्न स्वास्थ्य बिमा कार्यान्वयनको व्यापक प्रचार प्रसार गरी जनताको घर दैलोसम्म पुर्याइनेछ। नगर क्षेत्रभित्र सञ्चालित स्वास्थ्य संस्थाहरूको भौतिक पूर्वाधार क्रमशः सुधार गर्दै लैजाने एवं पर्याप्त औषधि र उपकरणको व्यवस्थापनको लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। स्वस्थ चामुण्डा बिन्द्रासैनी, समृद्ध चामुण्डा बिन्द्रासैनी बनाउन विभिन्न खालका स्वास्थ्य अभियानहरू सञ्चालन गरिनेछ। ध्यान र योगको माध्यमबाट स्वास्थ्य शिविर सञ्चालन, सकारात्मक सोच र व्यक्तित्व विकास गर्न विभिन्न जनचेतनामूलक कार्यक्रम तथा प्रशिक्षण सञ्चालन गरिनेछ। साथै योगशाला निर्माणको लागि आवश्यक पहल गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन गर्न आवश्यक बजेटको व्यवस्थापन गरिनेछ र दीर्घकालीन सेवाका लागि सम्मानजनक विदाई गर्न विशेष योजना ल्याइनेछ। आर्थिक अवस्था न्यून भएका दीर्घ रोगीहरूलाई स्वास्थ्य सेवा सुलभताका लागि स्वास्थ्य बिमा गरिदिने व्यवस्था मिलाइनेछ। नेपाल सरकारले निर्धारण गरेको मापदण्ड अनुसार आवश्यक रकम उपलब्ध गराइनेछ। लागु औषध दुर्व्यसन नियन्त्रण र न्यूनीकरण र विभिन्न प्रबन्धनात्मक एवं नियन्त्रणात्मक क्रियाकलापहरू सञ्चालन गर्ने र कुलतबाट किशोर बालबालिकाहरूलाई बचाउन विद्यालयमा साथी शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ तथा स्वास्थ्य संस्थाहरूलाई किशोर र किशोरमैत्री बनाउँदै लगिने नीति लगिनेछ। आमा सुरक्षा कार्यक्रमलाई थप व्यवस्थित बनाउँदै लगिनेछ। नगर स्तरीय सुरक्षित मातृत्व आकस्मिक कोषको स्थापना गरिनेछ। मानसिक स्वास्थ्यको समस्या परेका दक्ष जनशक्ति तयार गरी आवश्यकता अनुसार उपचारको व्यवस्था गरिनेछ। यस पालिका चामुण्डा बिन्द्रासैनी नगरपालिकामा जनताको स्वास्थ्य सुरक्षा गर्ने कार्यलाई उच्च प्राथमिकता दिइनेछ। यस पालिकाको
स्वास्थ्य कार्यक्रम बनाउँदा स्वास्थ्यका उपचारात्मक, प्रतिकारात्मक र पुनर्स्थापनात्मक र प्रबन्धनात्मक सबै क्षेत्रलाई उच्च प्राथमिकतामा दिइनेछ। विश्व स्वास्थ्य सङ्गठनले सिफारिस गरे अनुसार यस चामुण्डा बिन्दासनी नगरपालिकामा आगामी आर्थिक वर्षमा कम्तीमा 10% बजेट विनियोजन गरिनेछ। साथै विश्व स्वास्थ्य सङ्गठनले भनेअनुसार स्वास्थ्यका 6वटै आधारभूत क्षेत्रलाई विशेष ध्यान दिने कार्यक्रम अघि बढाइनेछ। कोभिड-19 को महामारी विरुद्ध स्वास्थ्य कर्मीलाई प्रभावकारी बनाउँदै लगिनेछ र यसको अन्त्य भएपछि पनि आउन सक्ने अन्य महामारीको विरुद्ध स्वास्थ्य क्षेत्रको विपद व्यवस्थापन योजना बनाई प्रभावकारी रूपमा लागू गरिनेछ। यस पालिकाको स्वास्थ्यको कार्यक्रम बनाउँदा महिला, गरिब, दलित, भौगोलिक रूपमा पछाडि परेका क्षेत्रका समुदाय, ज्येष्ठ नागरिक र अपाङ्गहरूको स्वास्थ्य रक्षा गर्ने कार्यलाई उच्च प्राथमिकता दिइनेछ। स्वास्थ्य कर्मीहरूको क्षमता विकास र वृद्धि विकास गर्ने, व्यक्तिगत सुरक्षाको प्रत्याभूति दिने, उत्प्रेरणा बढाउने कार्य गरिनेछ भने उनीहरूलाई कार्यक्षेत्रमा आइपर्ने जोखिमका लागि बिमाको व्यवस्था गरिने प्रबन्ध गरिनेछ। पालिका स्तरमा स्वास्थ्य समिति र स्वास्थ्य संस्था स्तरमा व्यवस्थापन तथा सञ्चालन समिति गठन वा सबलीकरण गरी उनीहरू मार्फत स्वास्थ्य कार्यक्रम र स्वास्थ्य संस्थाहरूको व्यवस्थापन सुधार गरी गुणस्तरीय स्वास्थ्य सेवालाई सुनिश्चित गरिनेछ। पालिकाभित्रका हरेक नागरिकहरूलाई आधारभूत स्वास्थ्य सुविधा सुनिश्चित गर्न कार्यक्रम गरिनेछ। यसका लागि भौगोलिक र जनसाङ्ख्यिक आवश्यकताको आधारमा शहरी स्वास्थ्य केन्द्र वा सामुदायिक स्वास्थ्य इकाइको स्थापना गरी कर्मचारी व्यवस्थापन गरी सञ्चालन गरिने व्यवस्था मिलाइनेछ। यस पालिकालाई शून्य मातृ शिशु, शून्य बाल शिशु, 100% खोपयुक्त, शून्य प्रसुति गृह पालिकाको रूपमा विकास गरिनेछ। पालिकामा आकस्मिक प्रसुति कोषको व्यवस्था गरिनेछ। साथै पालिकामा कोल्ड चेनको व्यवस्थापन गरिनेछ र खोप कार्यक्रम स्वास्थ्य क्षेत्रको एक नम्बर प्रभावी कार्यक्रम हो। यसले बालबालिकालाई विभिन्न प्रकारका रोगहरूबाट रोकथाम तथा नियन्त्रणमा मद्दत गर्दछ। यस कार्यक्रमलाई अझै प्रभावकारी रूपमा सञ्चालनको लागि सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई खोप कार्यक्रम सञ्चालनको दिनमा यातायात खर्चको व्यवस्था गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविका, आमा समूह र अन्य स्वास्थ्य स्वयंसेविकाहरूको क्षमता विकास हेरी मातृ शिशु स्वास्थ्य र परिवार नियोजन कार्यक्रम तथा जनस्वास्थ्यको कार्यक्रममा उनीहरूको क्षमताको प्रभावकारी रूपमा सदुपयोग गरिनेछ। यस पालिकाभित्र स्वास्थ्य क्षेत्रमा कार्यरत सहयोगी संस्थाहरूसँग सहकारी गरी उनीहरूसँग रहेको साधन र स्रोतको अधिकतम परिचालन गरी स्वास्थ्य क्षेत्रमा लगानी विस्तार गरिने व्यवस्था गरिनेछ। यस चामुण्डा बिन्दासनी नगरपालिकामा महिला, किशोरी, बालबालिकाहरूमा हुने कुपोषणको अवस्था सुधार ल्याउन बहुक्षेत्रीय पोषण कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालन गरिनेछ र यसका लागि आवश्यक साझेदारी बजेट विनियोजन गरिनेछ। बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत पोषण मैत्री स्थानीय शासन अवलम्बन गर्न पोषण मैत्री वार्ड घोषणाका लागि अभियान सञ्चालन गरिनेछ। यसका लागि एक पोषण मैत्री नमुना गाउँ अभियान कार्यक्रम आगामी आर्थिक वर्षबाटै कार्यान्वयन गरिनेछ। नेपालका महिला, किशोरी र बालबालिका हुने कुपोषणको अवस्थामा सुधार ल्याउने उद्देश्यले नेपाल सरकारको प्राथमिकतामा रहेको बहुक्षेत्रीय पोषण योजना कार्यान्वयनलाई यस नम्बरका पालिकाले उच्च प्राथमिकता राख्ने र सोही अनुसार नेपाल सरकारबाट प्राप्त हुने बजेट र नगरपालिकाले विनियोजन गरेको साझेदारी रकमलाई विषयगत तथा क्षेत्रगत विनियोजन गरी पोषण सुधारको लागि तोकिए बमोजिमको क्रियाकलापमा खर्च गरिनेछ। बहुक्षेत्रीय पोषण योजनाले निर्दिष्ट गरेका उपलब्धि प्रतिफल प्राप्तिको लागि विषयका शाखा र साझेदार निकायहरूसँग मिलेर पोषण लक्षित संवेदनशील क्रियाकलापहरू सञ्चालन गरिनेछ र महिला, बालबालिका लक्षित कार्यक्रम जस्तै बाल पोषण अनुदान, खोप कार्यक्रम, बालमैत्री स्थानीय शासन आदिमा समेत बहुक्षेत्रीय पोषण कार्यक्रमलाई समावेश गर्दै लगिने नीति लगिनेछ। नगरपालिकाको पोषण सम्बन्धी सूचना तथ्याङ्कहरू कमी भएको कुरालाई महसुस गर्दै नगरपालिकामा पोषणको क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूको सहकार्यमा नगरपालिकामा स्तरीय पोषण
पार्श्वचित्र यसै वर्ष तयार गरिनेछ। समाजमा विद्यमान कुरीति, छाउपटी, बाल विवाह, छुवाछुत जस्ता कुशोषण र विकृति अन्त्यका लागि ठोस नियम बनाई कार्यान्वयन गरिनेछ। सबै स्तरमा बहुक्षेत्रीय पोषण योजना तर्जुमा गरी त्यसको प्रभावकारी कार्यान्वयन र अनुगमन, सुशासन र पारदर्शिताको सुनिश्चितता गरिनेछ। पोषणको अवस्था सुधार गर्नको लागि जङ्क फुड खाजा बालबालिकालाई विद्यालयमा रोकआउट गरिनेछ। नगरपालिकाको कार्यालयमा सुरक्षित स्तनपानका लागि स्तनपान कक्ष सञ्चालन गरिनेछ। सुत्केरी पोषण स्याहार कार्यक्रम सञ्चालन गरिनेछ। नगर तथा वडा स्तरीय पोषण र खाद्य सुरक्षा निर्देशक समितिलाई अझ बढी सक्रिय बनाई पोषण विशेष र पोषण संवेदनशील कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। साथै विषयगत शाखाहरूको वार्षिक कार्यक्रम पोषणका क्रियाकलापहरूमा अनिवार्य रूपमा समावेश गरी विपन्न सुनौलो हाजिर दिनका आमा, बालबालिका र किशोरीहरूको घर परिवारलाई पहिलो प्राथमिकता दिइनेछ। नगरपालिकामा रहेको पोषण रजिस्ट्रारलाई निरन्तरता दिँदै पोषण रजिस्ट्रारमा पोषणका गतिविधि सञ्चालन गर्ने, कुपोषणको तथ्याङ्क सङ्कलन गरी सुनिश्चितता गर्दै एक घर एक करेसाबारी स्थापनाको नीति अवलम्बन गरिनेछ। नगरपालिकामा सुरक्षित मातृत्व कार्यक्रमलाई वडा वडामा विस्तार गरी मातृ शिशु सेवाको पहुँच पुर्याउने, उपचारात्मक, प्रवर्धनात्मक र प्रतिकारात्मक सेवा नियमित सुचारू गर्ने, महिला स्वास्थ्य स्वयंसेविकाहरूको कामलाई कदर गर्दै प्रोत्साहन भत्ता उपलब्ध गराउने, गरिब तथा विपन्नहरूको प्रत्यक्ष लाभ लिने गरी स्वास्थ्य उपचारलाई थप सर्वसुलभ गराइने र विभिन्न समयमा स्वास्थ्य शिविरको आयोजना गरी विशेषज्ञ सेवा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। यस पालिकामा मापदण्ड अनुसारका सेनिटरी प्याड उत्पादन गर्न लगाई स्वरोजगारको व्यवस्था गरिनेछ। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने नारालाई आत्मसात गर्दै नगर स्तरमा विभिन्न खेलकुदका कार्यक्रमहरू आयोजना तथा सञ्चालन गर्न सङ्घीय सरकारबाट तोकिएको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता र नगरपालिकाद्वारा तोकिएको नगर प्रमुख कप खेलकुद प्रतियोगितालाई उच्च प्राथमिकताका साथ सञ्चालनमा ल्याइनेछ। यस नगरपालिकाको अनुदान कार्यविधि 2074 बमोजिम विभिन्न सरकारी निकायहरूलाई दिँदै आएको अनुदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। अपाङ्ग भएका व्यक्तिहरूका लागि शैक्षिक तथा खेलकुद सामग्री तथा रोजगारमूलक तालिमको व्यवस्था गरिनुको साथै आवश्यकता अनुसार सहायता सामग्रीको समेत उचित प्रबन्ध मिलाइनेछ। बालमैत्री स्थानीय नगर घोषणाका लागि आवश्यक आधारहरू तयार गरिँदै लगिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूसँग सहकार्य गरी गैर सरकारी संस्थाहरूको काम नियमित अनुगमन र नियमन गरिनेछ। लैङ्गिक हिंसा र घरेलु हिंसा जस्ता विसङ्गति विरुद्धको अभियानलाई तदारुकताका साथ सञ्चालन गरिनेछ। योजना तर्जुमा र कार्यान्वयनमा महिलाको सहभागिता र लाभ सुनिश्चित गर्नका लागि लैङ्गिक उत्तरदायी बजेटको अवधारणा अनुसार महिलाहरूको क्षमता अभिवृद्धि हुने, सहभागिता हुने, रोजगारी अभिवृद्धि हुने र महिलाहरूको परम्परागत कार्यबोझमा कमी ल्याउने व्यवस्था मिलाइनेछ। विभिन्न योजना तथा कार्यक्रम कार्यान्वयनमा दिगो विकासका लक्ष्य स्थानीयकरण गर्ने नीति अवलम्बन गरिनेछ। सार्वजनिक यस नगरपालिकालाई कार्यक्षेत्र बनाई कार्यक्षेत्र सञ्चालन जगतलाई आर्थिक सहयोग गर्ने नीति लिइनेछ। सार्वजनिक शौचालय निर्माण, सञ्चालन तथा व्यवस्थापन निर्देशिका कार्यान्वयनमा ल्याइनेछ। जल उपयोग गृह योजना तयार गरी नागरिकहरूलाई स्वच्छ खानेपानी उपलब्ध गराउन आवश्यक पहल गरिन्छ। विद्यार्थी सङ्ख्या तथा विषयको आधारमा नगर क्षेत्रको सामुदायिक विद्यालयहरूमा कार्यविधि बमोजिम दरबन्दी सिर्जना तथा मिलान गरिनेछ। प्राविधिक विषय अध्ययन गरिरहेका गरिब, जेहेन्दार तथा अन्य आधारमा पीडित रहेका विद्यार्थीलाई कोष स्थापना गरी छात्रवृत्तिको व्यवस्था गरिनेछ। प्राविधिक शिक्षालय स्थापना सञ्चालन गर्ने कार्यक्रमलाई अगाडि बढाइनेछ। शिक्षा क्षेत्रलाई गुणस्तरीय बनाउन र शिक्षा क्षेत्रका जटिलता हटाउन शिक्षा क्षेत्रसँग सम्बन्धित शिक्षा ऐन, शिक्षा नियमावली, कार्यविधि निर्देशिका निर्माण गरी शिक्षा क्षेत्र तथा शिक्षक व्यवस्थानलाई व्यवस्थित मर्यादित गरिँदै अगाडि बढिनेछ। विद्यालयमा जाने उमेर समूहका सबै बालबालिकाहरूलाई आधारभूत शिक्षामा पहुँचको सुनिश्चितता गरिनेछ। आधारभूत तहसम्म अध्ययनरत सबै बालबालिकाहरूलाई अनिवार्य तथा निःशुल्क शिक्षा उपलब्ध गराउने राष्ट्रिय नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। शिक्षकको पेशा क्षमता विकास गर्न शिक्षाको गुणस्तरमा सुधार ल्याउनका लागि शिक्षकको पेशागत क्षमता विकासमा जोड दिइनेछ। साथै विषयगत शिक्षक तालिम, अङ्ग्रेजी, गणित, विज्ञान आयोजना र सञ्चालन गरिनेछ। हाल नवीनतम प्रवृत्तिको विकासको परिवेशलाई आत्मसात गर्दै सबै विद्यालयहरूमा सूचना प्रवृत्ति मैत्री अध्ययन अध्यापनलाई
प्राथमिकता दिइनेछ। भौतिक पूर्वाधारको अभाव भएका विद्यालयहरूको आवश्यक भौतिक पूर्वाधार निर्माणमा जोड दिइनेछ र सोही आधारमा अन्य अनुदानहरू वितरण गरिनेछ। विद्यालय स्तरको परीक्षा तथा मूल्याङ्कनलाई स्तरीय बनाउनको लागि परीक्षा प्रणालीलाई व्यवस्थित र मर्यादित बनाइन्छ। विद्यालय सञ्चालन तथा व्यवस्थापन सम्बन्धी प्रविवेश अध्यक्ष, बाल विकास केन्द्र व्यवस्थापन समिति अध्यक्षहरूका लागि क्षमता विकास तालिमको आयोजना र सञ्चालन गरिने नीति अवलम्बन गरिनेछ। नगरपालिकाभित्रका सम्पूर्ण सामुदायिक संस्थागत विद्यालयहरूको पठन पाठन अतिरिक्त क्रियाकलाप सञ्चालन, परीक्षा व्यवस्थापन र अन्य सम्बन्धित क्रियाकलापहरू समेटेर नगरपालिकाको शैक्षिक क्यालेन्डर निर्माण गरिनेछ। सामुदायिक विद्यालयहरूमा प्रारम्भिक बाल विकास कक्षादेखि कक्षा 5 सम्म अध्ययनरत बालबालिकाहरूलाई उनीहरूको शारीरिक मानसिक विकासका लागि तोकिएको पौष्टिक तत्त्वहरूको मात्रा रहने गरी दिवा खाजा कार्यक्रमको व्यवस्थालाई निरन्तरता दिइनेछ। सामुदायिक विद्यालयहरूमा अध्ययनरत किशोरी छात्रहरूलाई महिनावारीका समयमा प्रयोग गर्न सेनिटरी प्याड निःशुल्क रूपमा उपलब्ध गराइने व्यवस्था मिलाइनेछ। प्रत्येक वडामा एक नमुना विद्यालयको निर्माण तथा नगरभित्र रहेका सबै शिक्षण संस्थाहरूको गुणस्तर विकासमा ल्याई आगामी वर्षभित्र निजी विद्यालयहरूको आकर्षण यहाँका नगरवासीको मानसपटलबाट स्वतःस्फूर्त ढङ्गबाट हटाउन लिएको नीतिलाई निरन्तरता दिइनेछ। यस नगरपालिकाको स्थानीय पाठ्यक्रम निर्माण तथा अभिभावक शिक्षकमाला निर्माण कार्य सम्पन्न भइसकेको र सो पाठ्यक्रम यस नगरपालिका अन्तर्गतका सामुदायिक विद्यालयहरूमा कक्षा 1 देखि कक्षा 8 सम्म क्रमशः लागू गरिन्छ। साथै अभिभावक शिक्षामाला पनि लागू गरिने छ। माध्यमिक तह सञ्चालन भएका विद्यालयमा अनिवार्य रूपमा व्यावसायिक तथा प्राविधिक शिक्षा सञ्चालन तथा व्यवस्थापनको शिक्षा नीति अपनाइनेछ। यस नगरपालिकामा रहेको एकमात्र चलेट कलेज चामुण्डा कलेजलाई बहुमुखी क्याम्पस बनाउने नीतिलाई उच्च प्राथमिकताका साथ निरन्तरता दिइनेछ। नगरपालिका रहेका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधारको लागि सरकारवालाहरूलाई जवाबदेही बनाउने, उत्कृष्ट सिकाइ उपलब्धि हासिल गर्ने विद्यालयहरूलाई प्रोत्साहन, कमजोर सिकाइ उपलब्धि भएका विद्यालयहरूलाई मूल्याङ्कनको आधारमा शैक्षिक गुणस्तर वृद्धि गर्न अभिप्रेरित गरिने नीति अवलम्बन गरिनेछ। प्रत्येक विद्यालयलाई अपाङ्ग मैत्री, छात्र मैत्री विद्यालय, भौतिक पूर्वाधार सम्पन्न, खानेपानी, शौचालयको उचित व्यवस्था साथै लैङ्गिक तथा अन्य कुनै पनि किसिमको भेदभाव रहित विद्यालय बनाइनेछ। दलित, महिला, जनजाति, अपाङ्ग, आर्थिक रूपले पछाडि परेका समुदायका प्राविधिक तथा व्यावसायिक शिक्षा एवं उच्च शिक्षा अध्ययनको लागि यस नगरपालिकाबाट उत्कृष्ट विद्यार्थी छनौट गरी विभिन्न प्रकारका प्राविधिक तर्फको उच्च शिक्षा अध्ययनको लागि नगर प्रमुख छात्रवृत्ति कार्यक्रम मार्फत छात्रवृत्ति उपलब्ध गराइनेछ। यस नगरपालिकामा रहेको निरक्षरतालाई शून्यतामा झार्ने लक्ष्य राखी साक्षर नगरपालिकाको रूपमा विकसित गर्ने योजनालाई उच्च प्राथमिकता दिइनेछ। नगरपालिकामा सञ्चालित विद्यालय सरसफाइ कार्यक्रमलाई निरन्तरता दिइनेछ। सङ्घीय सरकार, प्रदेश सरकारसँग समन्वय गरी बहुप्राविधिक शिक्षालयको पूर्वाधार तयार गर्न सम्भाव्यता अध्ययन गरिनेछ। यस नगरपालिकाबाट दिँदै आएको शिक्षण सहयोग अनुदान बाल विकासदेखि कक्षा 10 सम्मलाई निरन्तरता दिई स्वअनुदानमा कार्यरत बाल विकास सहजकर्ता र शिक्षकहरूको तलब भत्तामा हेरविचार गरिनेछ। यस नगरपालिकामा स्थापित प्रारम्भिक बाल विकास केन्द्रलाई मसलनन्द तथा सिकाइ सामग्री व्यवस्थापनका लागि अनुदान वितरण गरिनेछ। एभरेस्ट क्लब अन्तर्गतको सिकाइ कहिल्यै रोकिँदैन परियोजनाको साझेदारीमा नगर बाल अनुदान कार्यविधि निर्माण गरी बाल अनुदान कोष स्थापना र सञ्चालन गरिनेछ। विभिन्न विपदका कारण सामुदायिक विद्यालयमा हुने क्षतिलाई व्यवस्थापन र न्यूनीकरण गर्न विद्यालय व्यवस्थापन अनुदानलाई निरन्तरता दिइनेछ। नगरपालिका अन्तर्गतका सञ्चालित सामुदायिक सिकाइ केन्द्रलाई साक्षरता विकास तथा निरन्तर शिक्षा सञ्चालनको लागि व्यवस्थित गरिनेछ। नगरपालिका अन्तर्गत शैक्षिक क्रियाशील विभिन्न शिक्षा सम्बन्धी काम गर्ने सरकारी तथा गैर सरकारी संस्थाहरूसँग समन्वय सहकार्य गरी शैक्षिक सुधारका लागि पहल गरिनेछ। यस नगरपालिका अन्तर्गतका ज्येष्ठ नागरिक, बुद्धिजीवी, कलाकार, कालीगढ, किसान, मजदुर, ऐतिहासिक व्यक्तित्व र जेनदार विद्यार्थीलाई सुरक्षा, सम्मान र सहयोगका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। बेसहारा तथा अभिभावकविहीन बालबालिकाको जीवन रक्षाको लागि सहयोग गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक परिचालन कार्यक्रम, वडा कार्यालय, स्वास्थ्य चौकी, बत्ती सेन्टर, सबसहयोग कार्यक्रमहरूलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। नेपाल सरकार
र प्रदेश सरकारको समन्वयमा जनता आवास कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ र यस नगरपालिकालाई खर्का छानाबी मुक्त नगरपालिका घोषणा गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। पञ्चकोशी क्षेत्रमा पर्ने श्री चरण पादुका स्थानमा अतिथिको सत्कार तथा सम्मानका लागि र अन्य महत्त्वपूर्ण कार्यमा समेत मद्दत पुग्ने उद्देश्यका साथ अक्षय कोष स्थापना गरी कार्यलाई निरन्तर दिइनेछ। दुल्लो नगरपालिका र चामुण्डाबिन नगरपालिका बीच मा भएको भगिनी सम्बन्ध कायम गर्न द्विपक्षीय सम्झौता भइसकेको र यसैगरी अन्य पालिकामा पनि यो सम्बन्ध विस्तार गर्ने नीति अवलम्बन गरिनेछ। एक युवा एक काम भन्ने मूल नारा बमोजिम बेरोजगार युवा युवतीहरूलाई यस नगरपालिकाभित्र रोजगारमूलक अवसरको सिर्जना गरी विभिन्न सिपमूलक लामो तथा छोटा प्रकारका तालिम प्रदान गरी नगरपालिकाले अनुदानको समेत व्यवस्था गर्ने वातावरण यथाशीघ्र अगाडि बढाइनेछ। यस नगरपालिकालाई बाल विवाह रहित, महिला हिंसा रहित, छाउपडी प्रथाको उन्मूलन, घरेलु हिंसा मुक्त, मानव अधिकारको ग्यारेन्टी र छुवाछुतको अन्त्य, जातीय भेदभाव जस्ता सामाजिक कुप्रथाको उन्मूलन गरी समानतामा आधारित नगरपालिकाको रूपमा स्थापित गर्ने कार्यलाई विशेष रूपले अगाडि बढाइनेछ। पालिकाबाट सञ्चालन गरिने पूर्वाधार जन्य योजनाहरूलाई प्रधानमन्त्री रोजगार कार्यक्रम र मुख्यमन्त्री रोजगार कार्यक्रमसँग साझेदारी गरी थप रोजगारीको अवसर सिर्जना गरिनेछ। नगरपालिकामा रहेका बेरोजगार व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गरी सूचीकृत गरिनेछ र नगरपालिकाभित्र सञ्चालन गरिने आयोजनाहरूमा कामदार परिचालन गर्दा सार्वजनिक खरिद नियमावलीको 9औं संशोधनमा भएको व्यवस्था अनुसार निर्माण व्यवसायी तथा उपभोक्ता समितिलाई आयोजना सम्झौता गर्दा नै सूचीकृत कामदारलाई काम गर्नुपर्ने शर्त उल्लेख गरी योजना सम्झौता गरिने व्यवस्था मिलाइनेछ। नगरपालिकाको प्रत्येक वडामा रोजगारमूलक आयोजनाको नक्साङ्कन गरी नगरपालिकाको आयोजना ब्याङ्क समावेश गरिनेछ र आयोजना ब्याङ्कमा समाज भएका योजनाबाट नै आर्थिक वर्षको आयोजना सञ्चालन हुने योजना छनौट गरिनेछ। वैदेशिक रोजगारीबाट फर्केका तथा भिसा स्वीकृत भई जान नपाएका बेरोजगार युवाहरूलाई रोजगार सेवा केन्द्रमा सूचित गरी रोजगारीका अवसरहरूमा प्राथमिकता दिइनेछ। नगरपालिका विभिन्न शाखाहरूको समन्वयमा रोजगारीका अवसर सिर्जना गरी एकीकृत प्रयास गरी स्रोत परिचालनमा वृद्धि गरिनेछ। स्थानीय स्तरमा रोजगारीका थप अवसरहरू सिर्जना हुन सक्ने प्राविधिक तथा व्यावसायिक तालिम सञ्चालन गरी व्यवसाय सञ्चालन गर्न प्राविधिक सहायता प्रदान गर्ने र व्यवसाय सुरु गरेका व्यक्तिहरूका लागि अनुदानको व्यवस्था गरिनेछ। प्रभावकारी रूपमा कार्य सम्पादनका लागि रोजगार सेवालाई थप जनशक्ति र साधन स्रोत र अन्य व्यवस्था सहित सबलीकरण गरिनेछ।